Hello everybody, good afternoon. Today we will continue from the topic force and motion of class 9. Class 9 force and motion. Reference frame त्यहाँपछि एप्लिकेसन हेर्नुपर्ने यसमा डिस्टेन्स गरौँ डिस्टेन्स बनाऊँ डिस्प्लेसमेन्ट बनाऊँ स्केलर वेक्टर त्यहाँपछि फोर्स एन्ड मोसनहरू स्पिड velocity acceleration retardation त्यहाँपछि युनिफर्म मोसन समथिङ के छ अब अरू एउटा हेर्नु भने चाहिँ कुनै ग्राफ होला ग्राफको बारेमा अलिकति छ सो द फर्स्ट वान अब त्यसपछि अरू हेर्नुपर्ने अबाउट एभरेज भेलोसिटी अनि यसपछि अर्को भनेको चाहिँ एभरेज भेलोसिटी भइसकेपछि इक्वेसनको बारेमा हेर्नु पर्यो रिटार्डेसन इक्वेसन एक्सेलरेसन इक्वेसन्स अनि अरू के छ फर्स्टमा हामीले त्यो एउटा इक्वेसन बतायौँ भने यतिसम्म सक्यो भने चाहिँ यहाँ पछि अरू कुनै सिलेबस छ भने मैले चाहिँ यसपछि सिधै इनर्सिया आएको रहेछ ओके ल हाम्रो क्लासमा चाहिँ सिलेबसमा यति कुराहरू दिएको छ यो कुराहरू सुरुमा बुझ्नलाई हो यो कुराहरू खासै इम्पोर्टेन्ट छैन एक्जामको लागि एक्जाम्पललाई आइहाल्यो भने पनि यहाँबाट सोध्ने भनेको चाहिँ यहाँबाट सोध्नु सक्छ क्वेसनबाट सोध्नु सक्छ ग्राफको कुराहरू कमै सोध्छ त्यो पनि सरस्वती बुझौँ अब नर्मली रेस्ट हामीले पहिलेदेखि डिफाइन गर्दै आइरहेको छौँ रेस्ट इज द कन्डिसन रेस्ट इज द स्टेट अ बडी इज सेड टु बी एट रेस्ट whenever the body does not change its position with respect to surrounding. एक्जाम्पल यहाँ चाहिँ पनि अब्जेक्ट चाहिँ यहाँनिर छ भने अहिले 1 सेकेन्डको टाइम 1 सेकेन्डमा अब्जेक्ट यहाँनिर छ म यहाँनिर छु भने टाइम 5 सेकेन्डमा पनि म यहाँनिर छु भने मेरो सराउन्डिङ चेन्ज भइरहेको छैन नि त आइ एम नट चेन्जिङ माई सराउन्डिङ विथ टाइम यो कन्डिसनमा दिस कन्डिसन इज नट एट रेस्ट अब यो कन्डिसनमा इफ आई विल गो लाइक भने चाहिँ यसमा चाहिँ इफ आइ एम चेन्जिङ माई पोजिसन मेरो वरिपरिको पोजिसन एक्जाम्पल म 5 सेकेन्ड अगाडि चाहिँ एकान्त कुनामा छु भने 5 सेकेन्ड पछि यातायात अलिकति माथिपट्टि पुग्यो भने द्याट इज काइन्ड अफ डिस्प्लेसमेन्ट काइन्ड अफ मुभमेन्ट छ नि त यहाँ चाहिँ होइन मुभमेन्ट अर आइ एम चेन्जिङ माई सराउन्डिङ विथ माइसेल्फ मसँग मेरो कम्पेरिजनमा सराउन्डिङ चेन्ज भइरहेछ भनेपछि द्याट इज मोसन एन्ड वाइल कम्पेयरिङ दिस थिङ्स वाइल स्टडिङ मोसन अर रेस्ट हामी जहिले पनि एउटा कुरा के नोटिस गर्छौँ भने यु अलवेज किप अ नोटिसिङ द सराउन्डिङ or kind of any stationary object हाम्रो वरिपरिको कुरा जुन चाहिँ मुभ गरिरहेको छैन कि नट मुभिङ अब्जेक्ट एक्जाम्पल म 1 सेकेन्डको लागि यहाँनिर छु मैले यसलाई चाहिँ कम्पेरिजन राखेर चाहिँ यसलाई मेरो सराउन्डिङ भनेर चाहिँ मैले चाहिँ के भनेर छु 1 सेकेन्डमा यहाँनिर र 2 सेकेन्डमा पनि यहाँनिर बिकज दिस इज बिसाइड मी भने पनि दिस इज स्टेसनरी अब्जेक्ट अर नट मुभिङ अब्जेक्ट एन्ड सच काइन्ड अफ स्टेसनरी अब्जेक्ट इज नोन एज reference frame भनेको the thing that is used to identify whether the given object is in motion or rest. After this we have the next topic is distance and displacement. Distance and displacement हामीले पहिलेदेखि पढ्दै आइरहेको छौँ distance and displacement they both are distance length covered between 2 points. मैले पोइन्ट यहाँ पोइन्ट ए देखि पोइन्ट बी सम्म पुग्न परिरहेछ भने पोइन्ट ए देखि बी सम्म जुनसुकै पाथ लगेर होस् मैले बीमा पुगिरहेको छु भने दिस एक्चुअल लेन्थ इज नोन एज डिस्टेन्स बट एदेखि बीमा मैले सर्टेस्ट पाथ युज गरिरहेको छु भने द्याट इज नोन एज डिस्प्लेसमेन्ट बिकज डिस्टेन्सको केसमा म जताबाट घुमेर गए पनि हुन्छ इट डजन्ट निड एनी फिक्स्ड डिरेक्सन तर पुग्न पऱ्यो बीमा बट इन केस अफ डिस्प्लेसमेन्ट इट निड्स अ फिक्स्ड डिरेक्सन द्याट्स वाइ इट इज नोन एज वेक्टर क्वान्टिटी जोसँग चाहिँ डिरेक्सन छैन जसलाई डिरेक्सन चाहिँदैन डिस्टेन्स कभर गर्नलाई मलाई जुन डिरेक्सन गए पनि हुन्छ भने फ्री क्वान्टिटी भयो नि त सच फ्री क्वान्टिटी इज नोन एज स्केलर क्वान्टिटी बट इन केस अफ डिस्प्लेसमेन्ट इट निड्स अ फिक्स्ड डिरेक्सन द्याट्स वाइ इट इज नोन एज वेक्टर क्वान्टिटी ल यतिवटा प्रपर्टिज हामीसँग पहिले पढेको कुराहरू यो चाहिँ अब यति भइसकेपछि आफ्टर दिस वी हेभ स्पिड एन्ड भेलोसिटी इफ देयर इज
कभर देयर इज लाइक काइन्ड अफ चेन्ज अफ डिस्टेन्स विथ टाइम। अब मैले कति डिस्टेन्स इन हाउ मच टाइम भनेर रेकर्ड गरिरहेको छु भने द्याट काइन्ड अफ रेट अफ चेन्ज अफ डिस्टेन्स इज नोन एज स्पिड। अब स्पिडमा डिरेक्सन चाहिँदैन भनेपछि जुन डिरेक्सनमा गए पनि हुन्छ के गर्नु पऱ्यो, डिस्टेन्स कभर गर्नु पऱ्यो इन टाइम। बट इन केस अफ भेलोसिटी यहाँ चाहिँ के हुनु पऱ्यो, डिस्टेन्स नै कभर गर्ने हो बट डिस्टेन्स इन अ फिक्स्ड डिरेक्सन भनेको डिस्प्लेसमेन्ट। इफ एनिथिङ इज चेन्जिङ इट्स डिरेक्सन विथ टाइम देन द्याट इज नोन एज डिस्प्लेसमेन्ट। अनि विथ टाइम यसलाई चाहिँ कम्पेरिजन गरिरहेको छौँ भनेपछि द्याट थिङ इज नोन एज भेलोसिटी। सो भेलोसिटी इज द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। अब यहाँसम्मको कुराहरू छ। स्पिड र भेलोसिटीमा फर्मुला सेम जस्तो लाग्छ हामीलाई चाहिँ, स्पिड इक्वल्स टु डिस्टेन्स अपन टाइम, भेलोसिटी इक्वल्स टु डिस्प्लेसमेन्ट अपन टाइम। अब त्यो बेसिक फर्मुला हो, पहिलेदेखि पढ्दै आएको। आफ्टर दिस वी हेभ नेक्स्ट वान एक्सेलरेसन। अब एक्सेलरेसन इज द रेट अफ चेन्ज अफ भेलोसिटी। अब कति भेलोसिटी, हाउ मच भेलोसिटी इज चेन्ज इन हाउ मच टाइम भन्यो भने द्याट इज एक्सेलरेसन। अब पोइन्ट ए छ, पोइन्ट बी छ। पोइन्ट एमा भेलोसिटी 1 छ एउटा अब्जेक्टको, र यो अब्जेक्ट मुभ गर्ने बेलामा यसले टाइम कभर गर्छ, टाइम टी कभर गर्छ। टाइम टी कभर गर्ने बेलामा यो पोइन्टमा यसको भेलोसिटी v2 बन्छ। अब v1 बाट v2 बन्ने बेलामा चाहिँ भेलोसिटी इज बिङ चेन्ज्ड। सो नाउ वाट इज द एभरेज भेलोसिटी बिट्विन दिस टु पोइन्ट्स भन्यो भने एभरेज भेलोसिटी बिकम्स लाइक दिस v1 plus v2 divided by t, time taken. अब इन केस अफ साइन्स, इन केस अफ फिजिक्स हामीले भेलोसिटी 1 र भेलोसिटी 2 भन्दैनौँ कि बिगिनिङ भेलोसिटीलाई हामीले चाहिँ यु भन्छौँ है त, इनिसियल भेलोसिटी, र एन्डिङ भेलोसिटीलाई चाहिँ वी किप अन सेयिङ दिस टु बी v। सुरुको भेलोसिटीलाई यु भन्छौँ र लास्टकोलाई चाहिँ v भन्छौँ। त्यही भएर सरी यो टाइम होइन कि 2 है त, बिकज एभरेज लिने बेलामा दुईवटा ल 2 र 3 को बिचमा एभरेज लगाऊ भन्यो भने 2 + 3 डिभाइड बाई नम्बर कतिवटा छ, 2वटा छ नि त। यसरी गर्थ्यौँ नि त, सिग्मा एक्स अपन एन, सेम फर्मुला है त, मिनवाला फर्मुला। सो ओभर हियर v1 + v2/2 हामीले किन गरेको, बिकज यसमा चाहिँ एउटा भेलोसिटी u छ र अर्को भेलोसिटी 2v छ, र यसलाई डिभाइड बाई 2 गऱ्यो भने चाहिँ दिस इज द फर्मुला फर एभरेज भेलोसिटी। अब एभरेज भेलोसिटीको फर्मुला यो भयो, र कहिलेकाहीँ एभरेज भेलोसिटीको फर्मुला यो नदिएर यसमा दिएको चाहिँ टोटल डिस्प्लेसमेन्ट कभर्ड दिन सक्छ। यो केसमा चाहिँ एभरेज भेलोसिटीको फर्मुला के हुन्छ, डिस्प्लेसमेन्ट अपन टाइम, total displacement covered upon time, this is the formula for average velocity। अब एभरेज भेलोसिटीको कन्सेप्ट सकियो। यो भइसकेपछि अब भेलोसिटी स्पिडको बारेमा भने मैले, एक्सेलरेसनको बारेमा पनि भने मैले। एक्सेलरेसनको फर्मुला हेरौँ है त। एक्सेलरेसन इज द रेट अफ चेन्ज अफ भेलोसिटी, ए इक्वल्स टु चेन्ज अफ भेलोसिटी डिभाइड बाई टाइम, द रेट। एक्सेलरेसन इज द रेट अफ चेन्ज अफ भेलोसिटी। द रेट अफ चेन्ज अफ भेलोसिटी को मिनिङ के भन्ने भयो त, चेन्ज अफ v। v इज बिङ चेन्ज फ्रम u टु v, युदेखि भीमा गएको छ भने यसको बिचमा चाहिँ यसको बिचमा चाहिँ टोटल भेलोसिटी चाहिँ कति चेन्ज भइरहेको छ त, द भेलोसिटी इज बिङ चेन्ज इन दिस रेसियो v माइनस u। v माइनस u को फर्ममा चेन्ज भइरहेछ नि त। यो भेलोसिटी सुरुमा चाहिँ u थियो, पछि गएर v भयो। यसको मिनिङ के भयो, मैले लास्ट माइनस फाइनल माइनस इनिसियल गरेँ भने बिचको आउने आन्सर नै के हो त हाम्रो चाहिँ डिफरेन्स अर चेन्ज इन भेलोसिटी। So in this case, the acceleration becomes a equals to v minus u upon t. अब velocity बाट acceleration आउँछ भने velocity is a vector quantity. The vector quantity can be positive, negative or zero. यो बेलामा कहिलेकाहीँ if velocity becomes negative यतिखेर चाहिँ change of velocity negative भयो भने यो केसमा acceleration को भ्यालु पनि नेगेटिभ आउन सक्छ। acceleration पोजिटिभ आयो भने त केही फरक परेन, बट नेगेटिभ आयो भने this kind of negative acceleration is known as retardation। अब यो नेगेटिभ एक्सेलरेसनलाई हामीले चाहिँ रिटार्डेसनको नाम दिएर पहिलेदेखि पढ्दै आइरहेको थियौँ। सो दिज आर सम टपिक्स फ्रम प्रिभियस क्लास, त्यही भएर सबैले भनेको मैले। आफ्टर दिस युनिफर्म भेलोसिटी, युनिफर्म मोसन, युनिफर्म भेलोसिटी जुनसुकै होस्, इन केस अफ युनिफर्म मोसन इफ अ बडी इज कभरिङ इक्वल डिस्टेन्स इन इक्वल टाइम, इक्वल डिस्टेन्स है त, ठ्याक्कै बराबर। यसले चाहिँ एक्जाम्पल मैले यतापट्टि चाहिँ यसरी डिस्टेन्स र टाइमको चाहिँ मैले बनाएँ भने चाहिँ डिस्टेन्स र टाइमको बनाएँ भने ल हेर, टाइम 0 सेकेन्ड हुने बेलामा यसले डिस्टेन्सलाई 8 मिटर कभर गरिरहेछ भने 0 सेकेन्ड, अब 1 सेकेन्ड हुने बेलामा पनि फेरि 8 मिटर नै कभर गर्छ, 2 सेकेन्ड हुने बेलामा पनि फेरि यसले चाहिँ 8 मिटर नै कभर गर्छ। द्याट्स वाइ युनिफर्म एक्सेलरेसन या फेरि युनिफर्म डिस्प्लेसमेन्ट छ। अहिले त हेरौँ त, अहिले चाहिँ युनिफर्म डिस्प्लेसमेन्टको कुरा गरौँ भने यताबाट युनिफर्मले डिस्प्लेसमेन्ट कभर गरिरहेछ र त, डिस्प्लेसमेन्ट अपन टाइम या फेरि कति डिस्टेन्स अपन कति टाइम भन्ने बेलामा चाहिँ यदि इफ द मोसन इज युनिफर्म, यो केसमा युनिफर्म मोसन छ भने डिस्टेन्स चाहिँ इक्वली कभर हुने भयो र यसको लाइन चाहिँ स्ट्रेट हुन्छ।
र यो केसमा इफ दिस काइन्ड अफ केस इज ह्यापनिङ, यो केसमा के छ भेलोसिटी कति हुने भयो त भेलोसिटी त डिस्टेन्स अपन टाइम गर्न मिलिहाल्छ फेरि स्पिड चाहिँ। बट यो केसमा एक्सेलरेसन हेऱ्यो भने एक्सेलरेसनको भ्यालु कति हुने भयो त एक्सेलरेसन भनेको त रेट अफ चेन्ज अफ भेलोसिटी हो नि त। यो केसमा हामीले चाहिँ एक्सेलरेसन भर्सेस टाइमको चाहिँ सरी एक्सेलरेसन भन्न पुगेँ मैले भेलोसिटी अपन टाइमको चाहिँ मैले एउटा ग्राफ क्रिएट गरेँ भने ग्राफको लागि के हुने भयो त लाइन चाहिँ 0 तिर पुग्ने भयो बिकज यसको स्लोपबाट आउने भनेको आन्सर के हो त हाम्रो लागि चाहिँ एक्सेलरेसन हो। द्याट्स वाइ एक्सेलरेसन ओभर दिस टाइम बिकम्स टु दि बिकम्स इन दिस लाइन है क्या त्यो एउटै लाइनमा चाहिँ 0 मा भइरहेको छ बिकज योबाट यसको स्लोपबाट आउने भनेको चाहिँ डिस्टेन्स बाइ टाइम, यसको स्लोपबाट आउने भनेको चाहिँ भेलोसिटी हो र यसको स्लोपबाट आउने भनेको चाहिँ एक्सेलरेसन हो। इफ द मोसन इज युनिफर्म देन द एक्सेलरेसन इज अलवेज 0। यो ग्राफको कुराहरू छ। And these were some kind of previous topics यो चाहिँ हामीले पहिलेदेखि पढेको त्यही भएर मैले सरस्वती भनेको यसमा पनि डेप्थमा गइनँ। अब लेट्स गो थ्रु द डेफिनेसन अर काइन्ड अफ इक्वेसन्स अफ मोसन। इक्वेसन्स अफ मोसनमा हामीले पहिले पनि डेराइभ गरिसकेका छौँ, क्लास 8 मा पनि राम्रोसँग पढिसकेका छौँ। अब 9 मा पनि सेम कुरा छ, यसलाई म सरस्वती भनिरहेको छु यति भएर है। अब object, let us consider object is moving from point A to point B. It is having one initial velocity of u meter per second at point A and it has final velocity of v meter per second at point B. A मा चाहिँ यसको u meter per second छ भने b मा पुग्ने बेलामा चाहिँ v meter per second हुन्छ र यसको बिचको चाहिँ डिस्प्लेसमेन्ट भनेको चाहिँ s मिटर छ र यति डिस्प्लेसमेन्ट यसले कति टाइममा कभर गर्छ टाइम t सेकेन्डमा कभर गर्छ र यत्रो काम गर्ने बेलामा चाहिँ यसको एक्सेलरेसन कति भन्ने भयो त a मिटर पर सेकेन्ड स्क्वायर बन्ने भयो। यो हुने बेलामा हामीले चाहिँ सुरुमा प्रुभ गर्नुपर्ने कुरा के छ सुरुमा हेर्नु सल्भ गर्दै जाम। प्रुभ दैट सुरुको क्वेसन आउँछ प्रुभ दैट v equals to u plus at। If you want to like get kind of very good explanation यसको अझै डेप्थमा गएर हेर्न मन लाग्यो भने क्लास 8 को लेक्चरमा गएर हेर्ने बिकज क्लास 8 को लेक्चरमा मैले कुराहरू एकदमै डिटेल्ड एक्सप्लेन गरेको छु बट यसमा चाहिँ म सरस्वती टपिकमा गएर यो कुराहरूलाई एन्ड अप गरिदिन्छु। प्रुभ दैट v equals to u plus at। सो नाउ इन केस अफ v equals to u plus at यसमा माथिपट्टि थ्योरी लेख्ने फिगर ड्रा गर्ने त हुने भइहाल्यो र यसपछि आउने कुरा भनेको चाहिँ अकर्डिङ टु द डेफिनेसन अफ एक्सेलरेसन। ओके यो केसमा हामीले सुरुको इक्वेसन प्रुभ गर्ने बेला जहिले पनि जाने भनेको चाहिँ एक्सेलरेसनको डेफिनेसनबाट जानुपर्छ बिकज द डेफिनेसन अफ एक्सेलरेसन सेज दैट a इक्वल्स टु v माइनस u अपन t। हामीलाई प्रुभ गर्नुपर्ने के को इक्वेसन हो त v को इक्वेसन र यसमा v u a t चाहिरहेको छ यसमा पनि v u a t छ भनेपछि a इक्वेसन हामीले अरेन्ज गर्यौँ भने यो इक्वेसन आउँछ कि प्रोबेबली हो त्यही भएर चाहिँ a t इक्वल्स टु v माइनस u क्रस मल्टिप्लाई। अब यस्तो गऱ्यो भने लास्टमा गएर अरेन्ज गर्ने बेलामा इट बिकम्स लाइक दिस u प्लस at र सुरुको इक्वेसन इज प्रुभड द फर्स्ट इक्वेसन इज प्रुभड। अब यसपछि अर्को इक्वेसन छ हामीसँग द नेक्स्ट इक्वेसन हामीले प्रुभ गर्नुपर्ने भनेको चाहिँ अब v इक्वल्स टु u प्लस at प्रुभ गरिसक्यौँ। s इक्वल्स टु ut प्लस 1/2 at स्क्वायर। ल यो इक्वेसन प्रुभ गर्न पर्ने छ यसको लागि पनि बाँकी कन्डिसन सेम हुन्छ ल बाँकी कन्डिसन सेम छ। इन दिस केस अब अघि हामीले गर्ने बेला सुरुमा चाहिँ के गरेको थियौँ त्यहाँ चाहिँ अब अकर्डिङ टु द डेफिनेसन अफ त्यो गरेको थियौँ बट अहिले गर्नुपर्ने भनेको चाहिँ हामीले वी हेभ टु गो थ्रु डेफिनेसन अफ एभरेज भेलोसिटी। ओके अघि हामीले हेरेको थियौँ एभरेज भेलोसिटीको दुईवटा फर्मुला थियो। एभरेज भेलोसिटीको फर्स्ट फर्मुला भनेको v इक्वल्स टु s अपन t, s भनेको टोटल डिस्प्लेसमेन्ट अपन टाइम र अर्को फर्मुला भनेको चाहिँ एभरेज भेलोसिटी इक्वल्स टु u प्लस v/2 ल हेर दुईवटा फर्मुला। सो दुईटै फर्मुला एउटै कुराको हो दे बोथ आर द फर्मुलाज अफ एभरेज भेलोसिटी सो वी कैन कम्बाइन देम। यसमा चाहिँ फ्रम 1 and 2 गऱ्यो भने चाहिँ कम्बाइन हुन्छ र कम्बाइन गर्ने बेलामा इट बिकम्स लाइक दिस s/t इक्वल्स टु u प्लस v/2। अब u प्लस v/2 छ अब t लाई फेरि के गर्ने हामीले चाहिँ उतापट्टि लगिदिने क्रस मल्टिप्लाई गरिदिने एन्ड इट बिकम्स लाइक दिस ल हेर इन्टरमिडिएट फर्मुला बन्यो है त इन्टरमिडिएट फर्मुला। ल इन्टरमिडिएट फर्मुला भनेको चाहिँ दिस इज द फर्मुला फर s बिकज हामीलाई चाहिँ s को फर्मुला चाहिरहेको थियो र s कै फर्मुला निकाल्यौँ बट s को फर्मुलामा चाहिँ कुरा के छ भने वी निड u t एन्ड a। यहाँ हेरौँ u t छ र b छ सो यसमा चाहिँ एक्स्ट्रा कुन भयो त अहिलेको लागि द एक्स्ट्रा वान इज v
अब हामीले v को लागि इक्वेसन अघि हामीले भर्खरै निकालेको थियौँ अघि भर्खर फर्स्ट सुरुको इक्वेसनमा चाहिँ v को भ्यालु निकालेको थियौँ सो देयरफोर v इक्वल्स टु u प्लस 80 भन्ने हामीलाई रिलेसन थाहा छ भने वी विल पुट दिस इक्वेसन ओभर हियर एन्ड दिस इक्वेसन र इक्वेसन कस्तो बन्ने भयो त u प्लस यसमा चाहिँ u प्लस 80 हुने भयो डिभाइड बाइ 2 मल्टिप्लाइड बाइ टाइम। अब यस्तो इक्वेसन हुन्छ यसलाई म्याथमेटिकल वेमा हामीले सल्भ गर्दै गयौँ भने वी विल अभियसली फाइन्ड आवर आन्सर हाम्रो आन्सर फ्याक्टै फाइन हुन्छ। अब यसलाई फेरि सल्भ गरौँ है त आई विल जस्ट सल्भ आउट ओके। अब यसमा आइसकेपछि हाम्रो इक्वेसन आइहाल्यो त जहाँसम्म चाहिँ अब यसमा हामीले प्रुभ गर्नुपर्ने कुरा यही थियो सुरुमा चाहिँ यस्तो इक्वेसन आउँछ यस्तो इक्वेसनमा हामीले चाहिँ v को भ्यालु पुट गऱ्यौँ बिकज v इज द एक्स्ट्रा वान फर अस अनि v एक्स्ट्रा छ भने v को भ्यालु पुट गर्ने बेलामा चाहिँ बिकम्स लाइक दिस र यो भइसकेपछि हामीले चाहिँ यसलाई फर्दर यसलाई म्याथमेटिकल वेमा सल्भ गऱ्यौँ भने यसलाई पछि गएर फ्र्याक्सनलाई हामीले डिफ्रेन्सिएट गरेको हो त यो भनेको चाहिँ फ्र्याक्सनल भ्यालुलाई हामीले छुट्याएको फ्र्याक्सनल भ्यालुलाई हामीले छुट्यायौँ भने चाहिँ बिकम्स लाइक दिस एन्ड s इक्वल्स टु ut plus half at square this is the formula for second equation। अब सेकेन्ड इक्वेसनसँग प्रुभ गर्न आउँछ थर्ड इक्वेसन प्रुभ गर्न पर्यो थर्ड इक्वेसन प्रुभ गर्न पर्यो भने चाहिँ थर्ड इक्वेसनको लागि हामीले युज गर्नुपर्ने भनेको चाहिँ सेकेन्ड इक्वेसनको इन्टरमिडिएट फर्मुलाबाट ठिकै छ म फेरि एकपल्ट चाहिँ डेराइभ गरेर हेर्छु थर्ड इक्वेसन प्रुभ गर्नुपर्ने चाहिँ v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as यसको लागि फेरि हामीले जानुपर्छ वी हेभ टु गो थ्रु द डेफिनेसन अफ एभरेज भेलोसिटी अनि एभरेज भेलोसिटीको फर्मुलालाई फेरि अघिको जस्तै कम्बाइन गरिदिने एन्ड आफ्टर कम्बाइनिङ वी विल गेट s इक्वल्स टु u प्लस b बाई 2 इन्टु t हामीले यहाँसम्म हेरेको थियौँ र इक्वेसन 3 थियो है त अघि चाहिँ म सर्व गरिरहेको छु इक्वेसन 3 थियो। अब यसमा चाहिँ इन दिस इक्वेसन अब वी निड द भ्यालुज फर v u a s v चाहिन्छ हामीलाई u चाहिन्छ यहाँ चाहिँ s चाहिन्छ र अर्को a चाहिन्छ बट एक्स्ट्रा वान इज t एक्स्ट्रा छ नि त अब t को भ्यालु कताबाट निकाल्ने हामीलाई थाहा छ a इक्वल्स टु v माइनस u अपन t र यसलाई रिअरेन्ज गऱ्यौँ भने v माइनस u अपन a हुन्छ नि त हुन्छ नि होइन यो फर्स्ट इक्वेसन अफ या फेरि एक्सेलरेसनको फर्मुलाबाट यो भ्यालुलाई हामीले यहाँ पुट गर्छौँ है त वी विल सब्स्टिट्युट दिस भ्यालु इन दिस इक्वेसन एन्ड दिस इक्वेसन बिकम्स लाइक दिस u प्लस b बाई 2 इन्टु v माइनस u बाई a। अब हेर्नु त यहाँ चाहिँ v माइनस u छ भने v प्लस u भन्न पायो यो भनेको त a माइनस b a प्लस b को टाइपमा छ if this is the case then we can do like this a square minus b square लेख्न पाइयो। अब यसमा चाहिँ हामीले चाहिने भनेको चाहिँ we need the value of v square so if we are requiring the value of v square then we can do one thing यसलाई चाहिँ अरेन्ज गर्न मिल्यो अब 2a यतापट्टि जान्छ यो गयो भने 2as equals to v square minus u square यसलाई फेरि अरेन्ज गरौँ it will become like this 2as and this is the required equation। मैले इक्वेसनहरू एकदमै चाँडो लगेँ बिकज यो कुराहरू हामीले क्लास 8मा पढिसकेको जस्तो लाग्छ मलाई चाहिँ यदि पढेको छैन भने पनि क्लास 8को त्यहाँ लेक्चर छ फोर्स एन्ड मोसनको अगाडि चाहिँ प्लिज यु क्यान गो एन्ड वाच लेक्चर फ्रम क्लास 8 मैले यो कुराहरू यता चाहिँ डिटेल्ड एक्सप्लेनेसन दिएको छैन बिकज यो कुराहरू एक्जामको लागि भन्दा पनि यसभन्दा पछि आउने टपिक छ इनर्सिया टपिक चाहिँ अब यो चाहिँ इम्पोर्टेन्ट छ अब चाहिँ म बल्ल एक्सप्लेन गर्छु ल यहाँसम्म चाहिँ एकदमै चाँडो गएर थिएँ बिकज यो टपिक नै धेरै गाह्रो छ यो इनर्सिया भन्ने टपिक गाह्रो छ हेर त्यही भएर चाहिँ बुझेन भने गाह्रो छ बुझ्यो भन्दा मात्रै आउँछ यो चाहिँ रमाइलो छ इनर्सिया सो इनर्सिया इज द टपिक इनर्सिया इज काइन्ड अफ इनएबिलिटी एउटा चाहिँ एउटा यो चाहिँ कस्तो भने एउटा कुनै पनि अब्जेक्टको चाहिँ यसको ड्रब्याक भनौँ न या फेरि कुनै पनि अब्जेक्टको मुभिङ अब्जेक्ट या फेरि रेस्टमा भएको अब्जेक्टको चाहिँ यसको इनएबिलिटी यसको चाहिँ एउटा कमजोरी भनौँ विकनेस है त द विकनेस अफ एन अब्जेक्ट टु स्टे इन द्याट सेम कन्डिसन फर अ लङ टाइम एउटै कन्डिसनमा बसिराख्न खोज्ने एउटा इनएबिलिटी भनेको नै यसको चाहिँ इनर्सिया हो। इनर्सियाको रियल डेफिनेसनमा गयो भने हाम्रो चाहिँ के भन्छ भने द इनएबिलिटी पोजेस बाई अ बडी टु रेजिस्ट द चेन्ज इन आइदर मोसन अर स्ट्रेट लाइन
यहाँ चाहिँ मोसन अर रेस्ट इन अ स्ट्रेट लाइन भन्छ कि एउटा कुनै पनि अब्जेक्ट यसमा चाहिँ इनर्सियाको डेफिनेसनले के भन्ने भयो भने यो अब्जेक्ट सपोज यो अब्जेक्ट यहाँ चाहिँ यसरी सराउन्डिङमा बसिरहेको छ एन्ड दिस इज द प्लेस यो अब्जेक्ट सुरुमा चाहिँ यो यदि अब्जेक्ट इफ दिस अब्जेक्ट इज अ मुभिङ अब्जेक्ट हो भने यसले आफ्नो त्यो कन्डिसनलाई या फेरि आफ्नो मुभिङ स्टेटलाई चाहिँ कन्टिन्यू गर्न खोजिरहेको छ र यसमा मैले एक्सटर्नल फोर्स या फेरि कुनै बाहिरबाट आएसम्म या फेरि नआएसम्म आइहाल्यो भने पनि या त एक्सटर्नल फोर्सले यसमा रियाक्ट गर्न खोजिहाल्यो भने पनि यसले चाहिँ आफ्नो मोसनलाई चाहिँ छोड्न चाहन्न है त यसले आफ्नो मोसनलाई कन्टिन्यू गर्न चाहन्छ भनेपछि दिस इज वान इनएबिलिटी बाहिरबाट आएको फोर्सले यसलाई रेस्ट दिन खोजिरहेको छ बट इट इज ट्राइङ टु रिगेन इट्स एबिलिटी दिस काइन्ड अफ इनएबिलिटी एउटा कमजोरी एउटा जुन विकनेस छ नि त दिस विकनेस इज नोन एज इनर्सिया मोसनमा मात्रै हुँदैन कि रेस्टमा पनि हुन्छ है त इफ द्याट अब्जेक्ट इज ट्राइङ टु स्टे एट रेस्ट भने कि अब्जेक्ट सुरुमा चाहिँ मुभ गरिरहेको थिएन भुइँमा यतिकै राखिरहेको थियो यसलाई कसैले मुभ गर्न खोजिरहेको छ भने यो भुइँमै अडिन खोजिरहेको छ या फेरि यसलाई मुभ गर्न सुरुमा गाह्रो पर्छ एकछिनको लागि त्यही फोर्स मेरो वेस्ट भइरहेछ भने यसले जुन टाइपमा जुन त्यो इनएबिलिटी या फेरि विकनेस सो गरिरहेछ नि मुभ गर्न नसक्ने एउटा इनएबिलिटी द्याट काइन्ड अफ इनएबिलिटी इज नोन एज इनर्सिया अब इनएबिलिटी अफ बडी टु रेजिस्ट द चेन्ज इन आइदर रेस्ट अर मोसन है त रेस्ट अर मोसन भयो अब रेस्ट अर मोसन भन्ने बेलामा चाहिँ इनर्सिया भन्ने भयो भने इफ द्याट क्वेसन इज सेइङ अर इफ द्याट स्टेटमेन्ट इज सेइङ द्याट बडी रेजिस्ट द चेन्ज इन रेस्ट छुट्टै या फेरि मोसन भन्यो भने यदि त्यो अब्जेक्ट चाहिँ मुभ गरिरहेछ त एक्जाम्पल यहाँ चाहिँ हामीसँग सपोज वी हेभ अ मुभिङ बस छ भने मुभिङ बसलाई चाहिँ मैले एकैपल्टमा सुरुमा ब्रेक लगाएँ भने एकैपल्टमा रोकिँदैन त्यो एकछिन अगाडिसम्म गएर रोकिन्छ बिकज त्यो मुभिङ बस हो भने त्यो मुभ गर्न खोजिरहेको छ तर पनि यसले चाहिँ आफ्नो सराउन्डिङको त्यो फोर्सलाई धेरै रेजिस्ट गर्न नसके पनि ट्राई चाहिँ गर्छ कि मुभ गरिरहेछ भने ट्राई चाहिँ गर्छ कि अलिकति अगाडिसम्म जाओस् भने पनि मोसनलाई चाहिँ यसले कन्टिन्यू गर्छ र बाहिरको फोर्सलाई चाहिँ रेजिस्ट गर्छ भने दिस काइन्ड अफ इनर्सिया इज मोसन इनर्सिया अफ मोसन भनेको मुभ गरिरहेछ भने मुभ गर्न खोजिरहेको छ कि यस्तो इनर्सिया अफ मोसन अब अर्को चाहिँ सुरुमा चाहिँ हामीले के अरे त्यो बसलाई पिकअप लानलाई चाहिँ अलिकति टाइम लाग्छ नि त बसलाई पिकअप लान या फेरि बसले चाहिँ यो कुद्नलाई चाहिँ अलिकति चाँडो स्पिडमा जानलाई चाहिँ सुरुमा स्टार्ट गर्ने बित्तिकै सर्टै स्पिडमा जाँदैन बस चाहिँ स्टार्ट गर्छ बिस्तारै बिस्तारै मोसन लिएर आएर चाँडो भाग्छ यो भन्यो भने चाहिँ सुरुमा रेस्टमा छ भने त्यो अब्जेक्ट रेस्टमा हुन खोजिरहेको छ कि रेस्टमा हुनै खोजिरहेको छ भन्यो भने द्याट काइन्ड अफ इनर्सिया इज नोन एज इनर्सिया अफ रेस्ट एक्जाम्पल एउटा कुनै चाहिँ ल मानौँ यो यसमै चाहिँ यो ब्ल्याङ्केट हो मानौँ यो ब्ल्याङ्केट हो ब्ल्याङ्केटमा पुरै धुलो लागेको छ मैले चाहिँ टड्काएँ यसरी ब्ल्याङ्केटलाई मैले झटारेँ भने चाहिँ सपोज यो लुगामा चाहिँ मैले यसरी मैले यसरी मजाले झटारेँ भने चाहिँ यो गर्ने बेलामा चाहिँ यसबाट धुलो झर्छ धुलो किन झर्छ त बिकज यसरी मुभ गर्ने बेलामा धुलो चाहिँ के छ अहिलेलाई चाहिँ रेस्ट कन्डिसनमा छ बट यसलाई मुभ गर्ने बेलामा क्लोथ कम्स इन मोसन क्लोथ त मोसनमा हुन्छ बट यसमा भएको धुलो त स्टिल रेस्टमै छ नि त यसले अझै रेस्ट कन्डिसन गेन गर्न खोज्छ तर खोज्ने बेलामा पाउँदैन किन पाउँदैन कि बिकज यो चाहिँ मोसनमा गइसक्छ मोसनमा जाने बेला यो मुभ गरेर यहाँ पुग्नसम्म धुलो यहीँको यहीँ हुन्छ कि यसपछि धुलो बिस्तारै झर्दै आउँछ कि यसरी बिकज रेस्ट छ नि त धुलोमा चाहिँ धुलोमा रेस्ट कन्डिसन भएको भएर रेस्ट खोज्छ अनि खोज्ने बेलामा यो पहिले छुटेर मुनि पुगिसक्छ तर धुलो यहीँ हुन्छ अनि बिस्तारै झर्छ यसरी चाहिँ रेस्ट र मोसनको इनर्सियाको कुराहरू चाहिँ आउँछ अब अर्को एक्जाम्पल दिन्छु म चाहिँ इनर्सियाको अर्को एक्जाम्पल इनर्सियाको केसमा चाहिँ एउटा रनरले चाहिँ कुनै हाई जम्प लानुभन्दा पहिले अलिकति रन लिन्छ है त हाई जम्प लानुभन्दा पहिले एथलेटले चाहिँ अलिकति रन लान्छ बिकज एथलेट चाहिँ यतिकै गरेर जम्प गर्यो भने उसले चाहिँ आफ्नो जुन मोसन गेन गर्न पर्ने हुन्छ जुन स्पिड गेन गर्न पर्ने हुन्छ स्पिड गेन गर्न सक्दैन इफ द्याट एथलेट रन्स फर अ डिस्टेन्स अलिकति रन गर्यो भने चाहिँ उसलाई गेन गर्न पर्ने इनर्सिया अफ मोसन छ नि त त्यो मोसन अझै धेरै गेन गर्छ क्या उसले चाहिँ बिकज सुरुमा रेस्ट बसिरहेको बेलामा उसलाई रेस्टको इनर्सियालाई अफेक्ट गरिरहेको हुन्छ रेस्टमै हुन खोजिरहेको हुन्छ बडी तर मुभ गर्न थाल्यो भने इनर्सिया बढ्दै आउँछ कि मोसनतिर चेन्ज भएर आउँछ यो चाहिँ कुरा छ त्यहाँपछि अर्को भनेको चाहिँ कुनै बसलाई चाहिँ बसमा चाहिँ एउटा कुनै मान्छे यतिकै झ्यालमा उभिरहेको छ ढोकामा उभिरहेको छ बस आउने बित्तिकै बसको चाहिँ कुदिरहेको बसबाट मान्छेले हाम फाल्यो भने चाहिँ त्यो मान्छे के हुन्छ त्यो मान्छे कुदिरहेको बसबाट हाम फाल्यो भने त्यो मान्छे लतारिन्छ त्यो मान्छे लतारिन्छ यहाँ उछिटिन्छ या फेरि चोट लाग्छ रिजन के त इफ अ बस इज मुभिङ यहाँ भएको मान्छे पनि मुभ गरिरहेको हुन्छ कि यो मान्छेले पनि बसको चाहिँ जुन मोसन छ नि यसलाई आफूले ग्राब गरिरहेको हुन्छ त्यो मान्छेमा पनि त्यो मोसनले अलिक कभर भइरहेको हुन्छ सो यो मान्छेले चाहिँ यदि बसबाट झर्ने बेलामा इमिडिएटली मान्छे बस चाहिँ मोसनमा छ तर आफू चाहिँ आएर झ्याप्पो उभिन खोज्यो भने यसरी मोसनबाट एकैपल्टमा रेस्ट त आउँदैन त्यही भएर मोसनबाट फेरि मोसन लान खोज्छ क्या हाम्रो बडीले स्टिल त्यो मोसनले त्यो इनर्सियालाई चाहिँ कभर गर्न खोज्छ र खोज्ने बेलामा हाम्रो बडी यतापट्टि लतारिन्छ र लड्छ मजाले बट खलासीहरूले कहिलेकाहीँ हेर्नु हुनेहरूलाई चाहिँ
बस रोक्नुभन्दा पहिले नै बस रोकिनुभन्दा पहिले उनीहरू बससँगै कुदेर बाहिर गएर चाहिँ उनीहरूले अलिकति पर गयो भने उनीहरूले बल्ल अनि रेस्ट पाउँछ। बिकज उनीहरूले के गरेको हुन्छ भने उनीहरूलाई थाहा नभए पनि दे आर युजिङ साइन्स, उनीहरूले त्यो इनर्सियाको कुरालाई के गरिरहेको छ भने कभर अप गर्छ कि उनीहरूले बस कुद्दा कुद्दै बससँगै कुदेर अगाडिपट्टि गएर बसको र आफ्नो इनर्सियालाई ट्याक्कै अब चाहिँ मिलाएर जान्छ कि आफ्नो इनर्सियालाई चाहिँ इनर्सिया अफ मोसनलाई कन्टिन्यू हुन दिन्छ तबसम्म जबसम्म चाहिँ फोर्सले टोटली काम गर्दैन। र यसरी चाहिँ टोटली रेस्टमा आउनुभन्दा पहिले उनीहरू चाहिँ अलिकति मोसन लान्छ। इन द्याट वे इनर्सिया अफ मोसन वर्क्स। र यसरी इनर्सियाको कुराहरू आउँछ। अनि अब इनर्सियाको केसमा यति छ एक्जाम्पल्सहरू। इनर्सियाको कुराहरू चाहिँ इफ यु आर नट स्टिल अन्डरस्ट्यान्डिङ प्लिज यु क्यान आस्क। यसमा चाहिँ कुनै कुराहरू छ भने चाहिँ नभए इनर्सिया बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो। जुन कुरा रेस्टमा छ त्यो कुरा रेस्टमै हुन खोज्छ, जुन कुरा कुदिरहेछ त्यो कुरा कुद्न मात्रै खोज्छ। अनलेस एन्ड अन्टिल एन एक्सटर्नल फोर्स इज अप्लाइड। बाहिरबाट कुनै एक्सटर्नल फोर्स छैन भने त्यो तबसम्म कुद्छ जबसम्म यसमा फोर्स लाग्दैन, त्यो तबसम्म रेस्टमा आउँछ जबसम्म यसमा फोर्स लाग्दैन। फोर्स आएर फोर्सले टोटली ओभरकम गर्यो भने मात्रै त्यो चेन्ज हुने हो, नभए त कुदिरहेको छ। जस्तो फ्यान हेर, फ्यान चाहिँ हामीले चाहिँ बटन अफ गरेर त्यो एनर्जी पुरै नसकिएसम्म फ्यान घुमिरहेको छ नि त एकछिन पछिलाई पनि, बटन अफ गर्दा पनि एकछिन पछिसम्मलाई घुमिरहेको छ। बिकज त्यो फोर्सले टोटली काम गर्नभन्दा पहिले त्यो फ्यान मोसनमा थियो र एकछिनलाई पनि मोसनमै हुन खोज्छ, तर त्यही भएर पनि यसको चाहिँ इनर्सियाले यसलाई चाहिँ कन्टिन्यू गराउँछ, यस कुदाउँछ है त। अब आफ्टर दिस वी हेभ टु रिड अबाउट अर्को टपिक के छ, लेट्स गो थ्रु नेक्स्ट टपिक। रिलेसन बिट्विन मास एन्ड इनर्सिया। मास र इनर्सियाको कुरामा चाहिँ के छ भने मास इज डिरेक्टली प्रोपोर्सनल टु इनर्सिया। जसको धेरै छ मास उसले चाहिँ धेरै इनर्सिया फिल गर्छ, जसको थोरै छ मास उसले चाहिँ के गर्छ, थोरै इनर्सिया फिल गर्छ। भनेको चाहिँ ठुलो ढुङ्गा छ भने गुडाउने बेलामा मजाले त्यो चाहिँ गुड्ने कुरामा चाहिँ या फेरि कुनै कुरामा चाहिँ मानव भिरबाट ठुलो ढुङ्गा र सानो ढुङ्गा कुदाउने बेलामा यिनीहरूको चाहिँ इनर्सियामा चाहिँ जसको मास धेरै छ नि उसले त्यो एबिलिटीलाई धेरै फिल गर्छ, जसको मास थोरै छ उसले चाहिँ थोरै फिल गर्छ। इनर्सियामा चाहिँ मास इज भेरी डिरेक्टली प्रोपोर्सनल टु इनर्सिया। अब यो प्रपर्टीहरू त्यति नै छ हेर, यसमा अरू पनि भन्न पर्दैन हेर, यसमा चाहिँ यो धेरै प्रपर्टी नजाउँ, बस एउटा रिलेसन याद गरौँ, द्याट इज डिरेक्टली प्रोपोर्सनल। आफ्टर दिस वी हेभ नेक्स्ट टपिक द्याट इज मोमेन्टम। अनि अरू के रहेछ क्या, मोमेन्टम हाम्रो फोर्समा यति कभर गर्न पर्ने टपिक बाँकी छ। पछि मोमेन्टम भन्यो भने चाहिँ मोमेन्टम इज द काइन्ड अफ लाइक एउटा सर्टेन मुभिङ अब्जेक्टमा हुने क्वान्टिटी कि मोमेन्टम इज द क्वान्टिटी द्याट इज फाउन्ड इन मुभिङ अब्जेक्ट। यसमा चाहिँ मोमेन्टम इज द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी, P इक्वल्स टु m इन्टु v। हामीलाई यो चाहिँ छ है त। भनेको चाहिँ एउटा मुभिङ अब्जेक्टको चाहिँ क्वान्टिटी, मोमेन्टम इज द क्वान्टिटी अफ मुभिङ अब्जेक्ट। नर्मली यो अब्जेक्ट रेस्टमा छ भने मुभ गरिरहेको छैन भने यसमा चाहिँ एउटा फरक मोमेन्टम हुन्छ। जस्तो है sorry guys, disturbance there is sound ko चाहिँ okay. So now in case of momentum is the quantity in moving body। एउटा कुनै पनि बडी मोसनमा छ र यो मोसनमा भएको बेलामा यसको क्वान्टिटी कति छ भनेर मैले मेजर गरिरहेको छु भने that is momentum। and now in case of momentum it has formula m into v। यसलाई कसरी बुझौँ भने एउटा अब्जेक्टलाई मानौँ यो चाहिँ अब्जेक्ट यतिकै छ, यो हुने बेलामा यसको मैले एउटा सर्टेन यसको क्वान्टिटी कति छ, यसमा हुने क्वान्टिटी भनेको यसमा अहिले चाहिँ यतिकै हुने बेलामा यसमा मास बाहेक अरू केही पनि छैन है त। यो बेलामा यसको भ्याल्यु भनेको मास इक्वल्स टु दिस अब्जेक्ट, भनेको यो अब्जेक्टमा आउने जम्मै कुराहरू चाहिँ मासले मात्रै फिल गर्छ। बट इफ दिस अब्जेक्ट इज इन मुभिङ कन्डिसन, यसरी मुभ गरिरहेको छ भने यसमा दुईवटा क्वान्टिटी छ। सो द फर्स्ट वान इज मास मुभ गरिरहेछ र नेक्स्ट वान इज भेलोसिटी। मास र भेलोसिटी दुइटै कम्बाइन्ड भएर यसमा चाहिँ आइरहेको छ भने दिस कन्डिसन इज नोन एज मोमेन्टम। अब यो अब्जेक्ट यतिकै रेस्टमा छ भने त मास मात्रै हुने भयो, यतिखेर यसको क्वान्टिटी के हुने भयो, मास मात्रै छ, योसँग मास मात्रै छ। बट यो मुभ गरिरहेको छ भने योसँग मास पनि हुन्छ र
र भेलोसिटी पनि हुन्छ र दुईटै कुरा जोडिएर आयो भने दिस इज नोन एज मोमेन्टम मोमेन्टम इक्वल्स टु पी इक्वल्स टु एम इन्टु भी अब भन्यो भने चाहिँ मोमेन्टमले चाहिँ कसरी असर गर्छ भने सराउन्डिङमा चाहिँ अब जसको मोमेन्टम धेरै छ त्यसमा चाहिँ के भनेको यसले चाहिँ देखाउने इफेक्ट यसले देखाउने वर्क यसले देखाउने फोर्सको कुराहरू चाहिँ यो पनि धेरै मोमेन्टम थोरै छ भने कामको कुराहरू पनि थोरै हुने भयो एक्जाम्पल मलाई चाहिँ एउटा सानो बलले चाहिँ एकदमै स्पिडमा चाहिँ मलाई भेलोसिटी बढाएर चाहिँ मोमेन्टम चाहिँ बढाएर एउटा सानो बल त यसको मास चाहिँ m1 छ यो मास m1 हुने बेलामा यसको स्पिड बढाइदिएर यसको मोमेन्टमलाई चाहिँ बढाइदिएर यसले हिर्कायो भने एउटा ठुलो ढुङ्गाले हिर्काए बराबर हुनसक्छ नि त होइन एउटा सानो ढुङ्गाले पनि के गर्न सक्छ स्मल स्टोन क्यान इभन ब्रेक दि वाल या फेरि ब्रेक दि दिस काइन्ड अफ के भन्छ यसलाई ग्लास सिसाहरू चाहिँ फुटाउन सक्छ बिकज स्मल स्टोनले यतिकै छोयो भने यतिकै राख्यो भने मानौँ यो सिसा हो यसमा मैले यो मार्कर यतिकै राख्यो भने यसले फुटाउँदैन यसलाई बिकज योसँग मास मात्रै छ बट यसमा मैले चाहिँ मोमेन्टम भन्ने क्वान्टिटी क्रिएट गरिदिएँ कसरी त भेलोसिटी पनि राखेर यताबाट कुनै एउटा गनमा राखेर यसलाई फायर गरे भने यो सिसालाई यसले मजाले तोडिदिन्छ बिकज मोमेन्टम आउँछ नि त यसमा चाहिँ मोमेन्टम एउटा नयाँ क्वान्टिटी आउँछ नि त होइन नयाँ क्वान्टिटी कसरी आउने भयो बिकज अफ मोसन कन्डिसन यसरी चाहिँ क्वान्टिटी इन मोसन यसमा नयाँ क्वान्टिटी भेलोसिटी थपिदिने भयो र यसलाई भन्छ मोमेन्टम इन दिस वे वी क्यान स्टडी अबाउट मोमेन्टम अब इलास्टिसिटी भन्छ इलास्टिसिटी इज द नेचर अफ एनी बडी अर एनिथिङ आर सिमथिङ इन आवर सराउन्डिङ टु गेन इट्स ओरिजिनल सेप आफ्टर बिङ स्ट्रेस्ड कुनै कुराले चाहिँ हामीले स्ट्रेच गरिरहेछौँ र त्यसलाई छोड्ने बेलामा रिलिज गर्ने बेलामा चाहिँ यसले चाहिँ के गर्छ फेरि आफ्नो सेपलाई चाहिँ रिगेन गरिरहेको छ भने दिस काइन्ड अफ प्रपर्टी अर दिस काइन्ड अफ एबिलिटी इज नोन एज इलास्टिसिटी इलास्टिसिटी केमा हुने भयो भने हाम्रो चाहिँ रबरमा चाहिँ त रबरको इलास्टिसिटी राम्रो हुन्छ बिकज यसलाई तन्काएर फेरि छोड्ने बेलामा चाहिँ आफ्नो ओरिजिनल सेपलाई चाहिँ रिगेन गर्न सक्छ बट यसले जसले चाहिँ रिगेन गर्न सक्दैन नि दे आर नोन एज having the property of plasticity. Elasticity भनेको property of regaining that shape after being stressed. But plasticity मा जति तन्कायो नि यति नै तन्केर छुट्छ यतिकै आफ्नो नयाँ सेप गेन गर्छ यसले पुरानो सेपलाई रिगेन गर्ने काम चाहिँ यसले नै हुन्छ यो त एकदमै रेयर हुन्छ ओके दिज आर सम काइन्ड अफ टर्म्स अब यसपछि अर्को छ न्युटन्स ल न्युटन डिस्क्राइब 3 लज फर मोसन त्यो अगाडिको भयो फरक भयो बट यतापट्टि चाहिँ फोर्सको केसमा पनि इभन न्युटन डिस्क्राइब 3 लज न्युटनले पहिलो ल डिस्क्राइब गर्नुभयो पहिलो ल भनेको चाहिँ द फर्स्ट ल अफ न्युटन इज भेरी सिमिलर टु द डेफिनेसन अफ इनर्सिया र उहाँको फर्स्ट लले के भन्छ भने अ बडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट अर अफ युनिफर्म मोसन अनलेस एन्ड अन्टिल एन एक्सटर्नल फोर्स इज अप्लाई टु इट एउटा कुनै पनि अब्जेक्ट चाहिँ रेस्टमा छ या फेरि मोसनमा छ भने यसले चाहिँ आफ्नो कन्डिसनलाई चाहिँ कन्टिन्यू गर्छ अरे कि अ बडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट अर अफ युनिफर्म मोसन यो आइदर मोसनमा छ या फेरि रेस्टमा छ तर यसले चाहिँ यो कन्डिसनलाई कन्टिन्यू गर्छ अरे कि रेस्टमा छ भने रेस्टमै मोसनमा छ भने मोसनमै कतिखेरसम्म त अनलेस एन्ड अन्टिल एन एक्सटर्नल फोर्स इज अप्लाई टु इट यसमा एक्सटर्नल फोर्स चाहिँ अप्लाई गरेको छैन भने चाहिँ तबसम्म चाहिँ यसले कन्टिन्यू गर्छ तर जब एक्सटर्नल फोर्सले यसलाई कभर अप गर्छ तब चाहिँ यो इनर्सिया चाहिँ चेन्ज हुनसक्छ भनेपछि न्युटन्स फर्स्ट ल हामीले चाहिँ मजाले हेरिसक्यौँ एक्सप्लेनेसन गइसक्यो इनर्सियामा अब फर्स्ट लको बारेमा भइसक्यो कुरो अब अर्को भनेको चाहिँ एफ इक्वल्स टु एमए न्युटन्स सेकेन्ड ल इज नोन एज एफ इक्वल्स टु एमए ल एफ इक्वल्स टु एमए रिलेसन कसरी आउँछ भने एक्सेलरेसन प्रोड्युस्ड अन अ बडी एउटा कुनै पनि मुभिङ बडीमा एक्सेलरेसन प्रोड्युस भइरहेछ भने दिस एक्सेलरेसन प्रोड्युस्ड अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स अप्लाइड त्यसमा त्यो अब्जेक्टमा लगाएको फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल एन्ड इन्भर्सली प्रोपोर्सनल टु दि मास अफ इट ओके त्यो एक्सेलरेसनको प्रपर्टी हो त एउटा कुनै पनि अब्जेक्ट एक्जाम्पल यो अब्जेक्टमा चाहिँ मुभ गरिरहेको छ भने यो अब्जेक्टमा आउने जुन एक्सेलरेसन छ नि दिस एक्सेलरेसन इज भेरी डिरेक्टली प्रोपोर्सनल टु फोर्स बढ्यो भने एक्सेलरेसन पनि बढ्छ बट इट इज इन्भर्सली प्रोपोर्सनल टु दि मास अफ इट हो यो रिलेसन यसरी आउँछ यो रिलेसन हामीले कम्बाइन गऱ्यौँ भने यहाँ कस्तो हुने भयो त ए प्रोपोर्सनल टु एफ बाई एम आउँछ र यसलाई एफ इफ देयर इज वान न्युटन फोर्स सरी सुरुमा चाहिँ इक्वल गरौँ न त होइन एफ इक्वल्स टु केएमए के भनेको वेयर के इज अ कन्स्टेन्टको भ्यालु फाइन्ड गरौँ इफ द फोर्स इज 1 न्युटन एन्ड इफ द मास इज 1 kg and if acceleration is 1 meter per second square then the value of k becomes 1 अब यतिखेर value of k 1 भएको भएर therefore this formula becomes f equals to ma
यसरी चाहिँ एफ इक्वल्स टु एमए वाला फर्मुला आउँछ हेर। बट यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एक्सेलरेसन प्रोड्युस्ड अन अ बडी इज डिरेक्टली प्रोपोर्सनल टु द फोर्स अप्लाइड एन्ड इन्भर्सली प्रोपोर्सनल टु द मास अफ इट। अब यसमा हाम्रो चाहिँ एउटा एकदमै इजी फर्मुला छ एउटा चाहिँ, यसमा एफ इक्वल्स टु एमए, एफ इक्वल्स टु एमए फर्मुला छ। यदि हामीले एमए फर्मुलालाई चाहिँ हामीले चाहिँ एक्सेलरेसनलाई चाहिँ भेलोसिटीको टर्ममा लेख्यो भने त भेलोसिटीको टर्ममा लेख्यौँ भने v माइनस यु बाई टी हुने भयो। अब यसमा एमभी माइनस एमयु डिभाइडेड बाई टी हुने भयो। यसलाई चाहिँ हामीले चाहिँ अब यसलाई यसो कसरी के भन्न पायौँ भने अब एमभी छ नि त, एमभी भनेको हाम्रो के हो त मोमेन्टम, यो भनेको फाइनल मोमेन्टम, यो भनेको इनिसियल मोमेन्टम, सरी यो चाहिँ v2 र यो भनेको इनिसियल मोमेन्टम डिभाइड बाई टाइम। यो किन भयो भने हाम्रो सुरुमा अघि नै मैले फर्मुला भनेको थिएँ मोमेन्टम इक्वल्स टु एमभी भने नि त होइन, मोमेन्टम इक्वल्स टु एमभी। अब त्यो भएर यो केसमा चाहिँ नाउ इन दिस केस अब यो केसमा चाहिँ यदि हाम्रो चाहिँ डेफिनेसन दिन पऱ्यो भने द रेट अफ चेन्ज अफ मोमेन्टम इज नोन एज फोर्स पनि भन्न पायौँ हामीले चाहिँ फोर्समा चाहिँ। अब यो मोमेन्टमको कुराले कहाँनिर अफेक्ट गर्छ भने सेकेन्ड ल अफ मोसन कहाँनिर युज हुन्छ भने अ क्रिकेटर युजुअली ड्र्याग्स इट डाउन, क्रिकेटरले बल पायो भने मुनिसम्म तानेर लग्छ। बट यदि मुनिसम्म तानेर लगेन भने चाहिँ उसले के गर्ने भयो त तानेर नलग्ने केसमा चाहिँ उसलाई चाहिँ हातमा धेरै हर्ट फिल हुन्छ अरे कि। किन भन्यो भने चाहिँ या फिर यसमा चाहिँ कन्डिसन के आउँछ भने क्रिकेटरले चाहिँ बललाई चाहिँ मुनिपट्टि लग्यो भने चाहिँ उसले के गर्छ यसमा चाहिँ टाइम इन्क्रिज गर्छ बिकज एफ इज इन्भर्सली प्रोपोर्सनल टु टाइम आयो कि आएन रिलेसनबाट चाहिँ। मोमेन्टमको कुरा छोडिदिउँ भने त रेट अफ चेन्ज अफ मोमेन्टम, चेन्ज अफ मोमेन्टमको कुरा छोडिदिउँ। अब टाइमसँग हेरौँ त, यदि त्यो अब्जेक्टलाई चाहिँ हामीले चाहिँ होल्ड गर्ने बेला कुनै मुभिङ अब्जेक्ट छ यसलाई मैले होल्ड गर्ने बेला अलिकति मुनिसम्म लग्यो भने यसको चाहिँ रेस्टिङ टाइम चाहिँ मैले बढाएँ नि त, टाइम बढाएँ भने फोर्स के हुने भयो त घट्ने भयो नि। सो टाइम बढायो भने फोर्स घट्छ भनेपछि त्यो अब्जेक्टले मेरो हातमा लगाउने फोर्स चाहिँ घटेर आउँछ। द्याट्स वाइ इन दिस केस मेरो हातमा हर्ट अलिकति पेन चाहिँ कम फिल हुन्छ। बट यदि मैले टाइमलाई घटाएँ टाइम झ्यापैसम्म आयो भने फोर्स धेरै आउँछ नि त, बिकज टाइम लेस मिन्स मोर फोर्स। इन दिस कन्डिसन मलाई धेरै पीडा फिल हुन्छ कि। द्याट्स वाइ रेट अफ चेन्ज अफ मोमेन्टमले चाहिँ यसरी चाहिँ फोर्समा एफेक्ट गर्छ। एन्ड द लास्ट केस हामीले एकदमै लास्ट केस छ न्युटन्स थर्ड ल। न्युटन्स थर्ड ल सेज द्याट every action has equal but opposite reaction. Newton's third law. Every action has equal but opposite reaction. अब अपोजिट रिएक्सनको कुरा गरौँ भने चाहिँ अ गन रिक्वाइल्स, हामीले गनलाई चाहिँ हामीले चाहिँ फायर गर्ने बेलामा चाहिँ त्यो पछाडिपट्टि रिक्वाइल हुन्छ नि त, अगाडिपट्टि फायर गरिरहेको छ एक्सन यता हुन्छ भने रिक्वाइल हुन्छ नि त, बिकज एक्सन जति छ त्यति नै बराबरको रिएक्सन हुनपर्छ। यसले ब्यालेन्स गर्छ नि त, फोर्सलाई ब्यालेन्स गर्छ। अब यहाँ पछि अर्को भनेको चाहिँ स्विमिङ गर्ने बेलामा चाहिँ उसले स्विमरले वाटरलाई पछाडि पुस गर्यो भने हिज अर हर बडी मुभ्स फरवर्ड बिकज उसले चाहिँ पछाडिपट्टि एक्सन गरिरहेको छ भने रिएक्सन चाहिँ फरवर्ड डिरेक्सनमा हुन्छ। सो इन दिस वे दिस थ्री लज आर डिफाइन्ड। इफ यु विल हेभ एनी क्वेसन्स यु क्यान एड अप, यु क्यान आस्क। बट यहाँ पछि हामीले पढ्न पर्ने यो लेसनमा भनेको सिलेबस चाहिँ अप टु हियर ओन्ली। सो हेभ अ गुड टाइम एन्ड रिभाइज वेल एन्ड टेक केयर।